प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सदनप्रति गैर जिम्मेवार भएको आरोप लगाएका छन् प्रधानमन्त्री स्वयंले दिएकै भाकामा पनि अनुपस्थित भएपछि सांसदहरूले प्रधानमन्त्रीको खोजी गरेका हुन् यसअघि पनि फागुन छ गते सदनमा उठेका विषयमा सभामुखबाट पटक पटक सरकारलाई रुलिङ भइसकेको छ तर त्यसको बावजुद पनि प्रधानमन्त्री सदनमा उपस्थित भएका छैनन् आफ्नै रुलिङको समेत कार्यान्वयन नहुँदा शुक्रबार पनि सभामुख देवराज घिमिरेले फेरि अर्को रुलिङ गर्नुपरेको छ यो सहित सरकारलाई सभामुखले रुलिङ गरेको छ पटक पुगिसकेको छ म यसलाई फेरि भन्दछु मान्य सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकेको व्यवहार जानकारी गराउँछु आज र यसअघि उठेका विषयहरूमा सभाको मिति दुई साल फागुन एक्काइस गते बस्ने बैठकमा उपस्थित भई जवाब दिन नेपाल सरकारलाई म निर्देश गर्दछु प्रधानमन्त्री दाहाल निरन्तर सदनमा अनुपस्थित हुन थालेपछि सांसदहरूले हराएको भन्दै खोजी कार्य गर्नुपर्ने व्यङ्ग्य गरेका छन् अहिले मिटर ब्याज पीडितदेखि लघुवित्त र दुग्ध किसानहरूले पनि प्रधानमन्त्रीलाई खोजिरहेको अवस्थामा प्रधानमन्त्री भने संसद छल्दै हिँड्नुले सरकार जवाबदेही बन्न नसकेको प्रतिपक्षको तर्क छ विवादित मन्त्रीका बारेमा प्रधानमन्त्रीको स्पष्टीकरण माग गर्दै सदनमा आइरहेको नाराबाजीका बीच प्रधानमन्त्री दाहाल भने भरतपुर महानगरपालिकालाई छोरीको महानगरपालिका भन्दै त्यतै व्यस्त हुनुले जनताको सवालबाट भागेको उनीहरूले आरोप लगाइरहेका छन् तर प्रधानमन्त्री संसदमा आएर जवाफ दिनका निम्ति तयार हुनुहुन्न उहाँ अनेक वाहनामा संसदलाई छल्न चाहनुहुन्छ त्यहाँबाट भाग्न चाहनुहुन्छ र आजसम्म हामी धैर्यतापूर्वक हेरिरहेका छौँ सरकारलाई छिटोभन्दा छिटो सदनमा आएर सिङ्गो संसदले उठाइरहेका विषयलाई सम्बोधन गर्नु पऱ्यो भनेर हामीले भनिरहेका छौँ सरकार सुन्नका निम्ति तयार भएको छैन त्यस यो लोकतान्त्रिक अभ्यासमा अत्यन्तै दुःखद कुरा हो संसदलाई नटेर्ने संसदलाई अवज्ञा गर्ने संसदलाई नसुन्ने भनेको यो लोकतान्त्रिक अभ्यासमा असाध्य नसाउने तरिका हो प्रधानमन्त्रीकै भाका अनुसार शुक्रबार सदनमा उठेका मुद्दा र विवादित मन्त्रीको विषयमा दाहालले जवाब दिने कार्यसूची थियो तर आफ्नै छोरी समेत रहेका भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको निमन्त्रणामा भरतपुर भ्रमण वर्ष दुई हजार थिए पहिलेदेखि नै भाका सार्दै आएका आफूले जानकारी गराएका छन् सबै दलका नेता एक ठाउँमा उभिनु पर्ने बताएकी उपसभामुख इन्दिरा राणा मगरले संसद प्रति कार्यपालिका वा न्यायपालिका हावी हुँदै जाने हो भने देश नबन्ने तर्क गर्छिन्टी रुलिङ पार्टी मिलेर काम गर्नुपर्छ र जनताको हितमा काम गर्नु स्वार्थ होइन कोही बेला चाहिँ संसद प्रति कार्यपालिका हाबी न्यायपालिका हाबी यस्तो चाहिँ यस्तो तरिकाले देश भन्दैन म चाहिँ के भन्छु भने सबै मान्यजीहरूसँग मैले के गरिरहेको छु अहिले भने सबैजना मिलेर जनताको हितको लागि काम गर्नु पर्यो न राम्रो कानुन बन्नु पर्यो प्रधानमन्त्रीले संसदलाई इग्नोर गर्न थालेपछि खोजी गर्न उच्च स्तरीय समिति नै बनाउनु पर्ने सम्मको माग उठिरहेको छ आफ्ना गुनासो सुनाउन संसद भवनमा नै छिरेका लघुवित्त पीडितले सातो खाइदिएपछि सिंहदरबारको फुटपाथमा समेत हिँड्न बन्देज गरेको सरकारलाई मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्न कुन तत्त्वले तो छेकेको छ त्यस्तै छोरीको प्रशंसा गर्न चिताउनु पुगेका प्रधानमन्त्रीले त्यहीका दुग्ध किसानहरूको आवाजलाई किन सुन्न सकेका छैनन् त्यस्तै बालकुमारी घटनामा सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न लगाउन वा आफैले बर्खास्त गर्न प्रधानमन्त्रीको हात किन कापिरहेको छ यी सबको जवाफ दिन संसदमा उभिन नसक्नुले सदनप्रति प्रतिबद्ध प्रति छु भन्ने प्रधानमन्त्री नै जवाफदेही हुनबाट भागिरहेको प्रश्न छ आशा गरौँ सभामुखको रुलिङ अनुसार संसदको अर्को बैठकमा पनि उनी उपस्थित भएर संसदमा उठेका प्रश्नको जवाफ दिनेछन् यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ